निर्देश 1911 एंड 12 लगाउने निर्देश हामीले पाएका छौं र 10 चाहिँ अहिले के छ भन्दाखेरि 10 चाहिँ डबल छ डबल भन्नाले यो पाली जुन चाहिँ माध्यमिक एक्जामिनेसन दिदैछ र उनीहरुलाई पनि हामी सरकार निर्देश अनुसार हामी केही दिन अथवा केही सप्ताह अथवा केही महिना हामी उनीहरुलाई हामी क्लास गर्ने छौ अनि नयाँ टेन भन्ने चाहिँ यो पाली जो प्रमोशन भएर आएको छ र उनीहरुलाई हामी गर्ने छौ र 10 चाहिँ डबल भएको छ र यसमा 9, 10, 11, 12 र इनीहरुको क्लास अब आजदेखि हामी सञ्चालन गर्ने भएका छौँ सरकारको निर्देश अनुसार र सरकारले यसमा हामीलाई विशेष रूपमा चाहिँ कोभिडको जुन चाहिँ नियमहरू चाहिँ एकदमै पालन गर्नुपर्ने हामीलाई आदेश दिनुभएको छ हामीलाई र यसै कारणले हामीले भरसक यसलाई चाहिँ पूर्ण रूपमा नै पालन गर्ने मध्ये एउटा जमर्को हामीले कसेका छौँ र यसरी नै यो ज्वरो नाप्ने होइन यो थर्मल रडहरू त्यो पनि हामीले किनेका छौँ र त्यो अहिले हामीले गेटमा गरिरहेका छौँ र सेनिटाइजर पनि हामीले व्यवस्था गरेको छौँ स्कुल गेटमा सेनिटाइजरको पनि हामीले व्यवस्था गरेको छौँ र त्यहाँ यो सर्कल पनि कोरेको छौँ नानी एउटा सोसियल डिस्टेन्स मेन्टेन गर्नुको लागि स्कुल आएकोदेखि नै भित्र पसेकोदेखि गेटदेखि नै यसको नियम चाहिँ नानीहरू चाहिँ पालन गर्न सकोस् भनेर हामीले त्यो सर्कलहरू पनि गरेका छौँ र उहाँको गार्जेनहरूलाई अस्ति नै हामीले एक हप्ता अगाडि नै हामीले पुरै स्कुलमा मिटिङमा बोल्दा पुरा नै हामीले निर्देश दिएका छौँ कि हामी स्कुलमा योपालि के गर्नेवाला छौँ र यसरी सर्तक त हामीले स्कुलमा मात्रै अप्नाएर होइन तपाईँले घरमा पनि नानीहरूलाई चाहिँ आदेश दिनुपर्छ घरमा पनि अप्नाउनु पर्छ हामीले स्कुलमा मात्रै अप्नाएर हुँदैन भनेर गार्जेनहरूलाई हामीले पुरा हामीले सम्झाएका छौँ होइन यो विषय कोभिड विषय अन्त भएको छैन यसको यो यसलाई मामुलीसँगले हामीले नियम पालन गर्न सक्यौँ यो केही पनि होइन मामुली हो तर यसको नियम पालन गरेन भने चाहिँ यसले भयानक रूप पनि यसले उग्र रूप पनि धारण गर्न सक्छ होइन र यसै कारणले गार्जेन्सहरूलाई पनि हामीले पूर्ण सम्पूर्ण रूपमा उहाँहरूलाई हामीले यसको सचेतना गर्ने कार्यक्रम गरेका छौँ र कति अनुपस्थित भएको खण्डमा उहाँ गार्जेनहरूलाई हामीले फेरि निवेदन गरेको छौँ तपाईँहरू यहाँ स्कुलमा आउनै पर्छ किनभने हामीलाई यसमा सचेतनाको साथसाथै तपाईँहरूको हामीलाई अनुमति पनि चाहिन्छ यो नानीहरूलाई हामीले जबरजस्ती यहाँ पढाएको होइन र यसमा तपाईँहरूको पनि सहमत यसमा हुनुपर्छ होइन तपाईँहरूको सहमत छैन छैन भने ठिकै छ तपाईँहरूले हामीलाई भन्न सक्नुहुन्छ म सहमत छुइनँ भनेर होइन र हामीले सम्झाएर बुझाएर चाहिँ म त्यो पालन गरेर चाहिँ यो केही पनि होइन मामुली नै हो भनेर हामीले जतिसक्दो सहमत गरेर उहाँलाई हामीले एउटा निवेदन हामीले गराएका छौँ र यसरी अनुपस्थित भएका गार्जेन्सहरूलाई चाहिँ हामीले तपाईँहरू आज भोलि पनि आउनु सक्नु भनेर उहाँहरूलाई हामीले यो पनि एउटा छुट हामीले दिएका छौँ र आज भोलि पनि हाम्रो कतिपय गार्जेनहरू आउनेछन् होइन र विद्यार्थीवर्गहरू आउनेछन् यहाँनिर उनीहरूलाई हामी क्लासमा बस्न दिनेछौँ र जसको गार्जेनले मिटिङमा एटेन्ड गरेका छैनन् उनीहरूलाई पनि हामी भन्नेछौँ कि तिमीहरूले भोलि गार्जेन लिएर आउनै पर्छ गार्जेनको अनुमति यसमा हुनैपर्छ किनभने गार्जेनको अनुमति भएन भने हामी क्लासमा राख्ने छैनौँ यदि गार्जेन अनिच्छुक हुनुहुन्छ भने चाहिँ हामी तिमीहरूलाई बस्न दिँदैनौँ होइन किनभने यो अब यसमा दुवैको सहमति हुन्छ यसमा हामीले मात्रै जबरजस्ती गरेको होइन यो चाहिँ र यसरी नै यो स्कुलमा पुरै हामीले सेनिटाइजर भएको छ हामीले जुन चाहिँ सरकारले हामीलाई निर्देश दिएको थियो र सेनिटाइजरको निम्ति अब हामीले सेनिटाइजर पनि हामीले किन्यो हेर्नुहोस् त जुन चाहिँ अब सेनिटाइजर भनेको नाम निशान एउटा शब्दको प्रयोग पनि सम्भव पनि हुँदैन थियो होइन र हामीले त्यो सेनिटाइजर पनि किनेर त्यो लिक्विडहरू जम्मै नै किनेर हामीले धेरैपल्ट गरिसकेको छ सेनिटाइजर र यो लगत स्कुल लाग्नु अगाडि 3-4 दिन अगाडि पनि हामीले डल्लै होल स्कुल प्रत्येक रुम प्रत्येक कुना कुना गेटदेखि लिएर टोइलेट सबैजना हामीले सेनिटाइज हामीले गरिसकेका छौँ र यसरी नै आजदेखि सञ्चालन भइरहेको छ र हेरौँ अब हामीले जतिसक्दो भरसक हामीले होइन कोभिड नियमलाई पालन गर्ने हामी प्रयत्न गर्नेछौँ र क्लास स्टुडेन्टहरू साह्रै बेसी भयो अलिक नटला जस्तो भयो भने हामी यसलाई यिनीहरूलाई विभाजन गर्ने पनि अब हामी सल्लाह गर्नेछौँ आज सल्लाह गरेर कुन क्लासमा कति कति राख्नुपर्ने हो होइन हुँदा सल्लाह भइसकेको छ र पनि अब कसलाई माथि तल हुनसक्छ किनभने यो नयाँ एडमिसन आउनु सक्छ नानीहरू नयाँ एडमिसन आयो भने त अब सबै त्यसमा अलिकति ढल हुनसक्छ नि हामीले एउटा 20 जनाको एस्टिमेट गरेको छौँ 9 होइन तर कसलाई नयाँ न्यू एडमिसनहरू आयो भने त हामी बेसी पनि हुनसक्छ नि त होइन र त्यसले गर्दा हामीले एउटा सरसल्लाह हामी गर्नु सायद 1-2 दिन हामीलाई मतलब खास फुल्ली रूपमा यसलाई प्रयोगमा ल्याउनु चाहिँ 1-2 दिन हामीलाई टाइम लाग्छ र हाम्रो फर्स्ट डेमा पनि आज हुनु चाहिँ हुन्छ र नानीहरू सबै हामी निर्देश दिएका छौँ सेनिटाइज गर्नै पर्छ यहाँ गेटमा सेनिटाइजको व्यवस्था पनि गरेका छौँ होइन र त्यो बाहेक आज फर्स्ट डेमा हामी नानीहरूले यो विषयमा नै हामी जानकारी धेरै मात्रामा नै हाम्रो दिँदैछ हाम्रो सल्लाह रहेको छ।